नमस्ते, स्वागत छ यहाँलाई नेपाली फ्यामिली किचनमा। आज म एकदमै स्पेशल जाडोमा बनाइने भेजिटेरियन थुक्पा बनाउन गइरहेको छु। यो थुक्पा बनाउन एकदमै सजिलो छ। हुन त हामीले भेज थुक्पा बनाउँदा विभिन्न किसिमका सब्जीहरू मिसाएर बनाउने गर्छौं, तर आज यो थुक्पा भने अलिकति अलग छ। यसमा हामीले गेडागुडी मिसाएर बनाउँछौं। यो थुक्पा एकदमै मिठो हुन्छ। विशेष गरी पूर्वतिर यो तरिकाले थुक्पा बनाएर खाने गरिन्छ। यसको रेसिपी हेर्नको लागि तपाईले हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा आफ्नो साथीभाइसँग परिवारसँग शेयर भने पक्कै गर्नुहोला र यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला है त। सुरु गरौँ आजको हाम्रो भेज थुक्पाको रेसिपी। थुक्पा बनाउनका लागि मैले चुलोमा एउटा कराई बसालेको छु। त्यसमा मैले 1 लिटर पानी हाले, 1 चम्ची भटमासको तेल हालेको छु। त्यसपछि 1 चम्ची जति बेसार हाले, थोरै नुन हाले र यो पानीलाई एकछिन उम्लिनलाई छोड्दे। पानी उम्लिन थालिसकेपछि मैले यस्तो खालको चाउमिनलाई यसमा हालेको छु। तपाईले बजारमा पाउने स्टिक नुडल्स पनि हाल्न सक्नुहुन्छ। अब यो नुडल्सलाई एकछिन हामीले पानीमा उमाल्नु पर्छ र यो एकदमै सफ्ट हुँदासम्म यसलाई पकाउनु पर्छ। यसलाई हामीले एकदमै धेरै पकाउनु भन्ने हुँदैन। धेरै पाकेमा यो एकदमै गलेर जान्छ र हामीले चाहे जस्तो थुक्पा बन्न सक्दैन। केही बेर पानीमा उम्लिसकेपछि नुडल्स पाकेको छ कि छैन भनेर चेक गर्नको लागि हामीले यसरी औँलाले थिचेर चेक गर्छौं र यो सारो छैन भने पाकिसकेको भन्ने हामीले बुझ्नुपर्छ। चुलोमा थुक्पा मजाले पाकिसकेपछि त्यसलाई हामीले निकाल्छौं र यसरी एउटा भाँडोमा पखाल्नलाई राख्छौं। हामीले जति सक्दो चाँडो यो थुक्पालाई निकालेर पखाल्यो भने यो आफै पाक्दैन र एकदमै गिलो भएर जाँदैन। अब मजाले चिसो पानीले पखालिसकेपछि हामीले यो थुक्पामा थोरै तेल हाल्छौं र मजाले एकअर्कासँग मोल्छौं। यसो गर्नाले यो थुक्पा स्टिक एकअर्कासँग टाँसिदैन र एकदमै नरम हुन्छ। अब अर्को स्टेपमा हामीले थुक्पाको लागि झोल तयार गर्नुपर्छ। त्यसको लागि मैले प्रेसर कुकरलाई चुलोमा बसालेको छु। 2 चम्ची जति भटमासको तेललाई हाले। यसमा मैले थोरै 5 फोरन मसला फुराए। मसिनो गरी काटेको एउटा प्याजलाई हालेको छु। यसलाई मजाले चलाउनु पर्छ। प्याज हल्का फ्राई भइसकेपछि मैले मसिनो गरी काटेको लसुन र प्याजको पत्तालाई 1 मुठी जति हालेको छु र यसलाई पनि मैले मजाले चलाए। अब हामीले यसमा हाल्छौं 1 चम्ची जति बेसार। 3 देखि 4 वटा मिडियम साइजको आलुलाई क्यूब आकारमा काटेर हालेको छु। यसलाई मजाले चलाउनु पर्छ। अब हामी यसमा हाल्छौं 1 कप रातभरि भिजाएको क्वाटी अथवा गेडागुडी। अब हामी त्यसमा हालौं 1 चम्ची पिसेको लसुन, 1 चम्ची पिसेको अदुवा, नुन हाल्छौं स्वाद अनुसार, जिरा धनियाको पाउडर हाल्छौं 1 चम्ची, गरम मसला आधी चम्ची हाल्छौं। त्यसैगरी 1 चम्ची कश्मिरी धुलो खोर्सानी हाल्छौं, 2टा तेजपत्ता हाल्छौं र सबैलाई मजाले चलाउँछौं। एकैछिन सबै सामग्रीलाई मजाले चलाइसकेपछि त्यसमा हामी 1 कप जति पानी हाल्छौं, फेरि चलाउँछौं। केही बेर मजाले चलाएर सबै सामग्रीहरू मिक्स भइसकेपछि हामी त्यसमा हाल्छौं 2 देखि 3 वटा मसिनो गरी काटेको टमाटर। सबैलाई मजाले चलाऊ। यसपछि हामीलाई झोल कति चाहिने हो त्यही अनुसारले फेरि पनि पानी थप्छौं र प्रेसर कुकरको बिर्को लगाएर 2 देखि 3 सिटी अथवा तपाईको आवश्यकता अनुसार तपाई कति नरम गेडागुडी खानुहुन्छ त्यो अनुसारले सिटी लगाउनलाई राख्छौं। सानो आँचमा केही बेर प्रेसर कुकरमा मजाले सिटी लाउन छोड्दिसकेपछि यसलाई सेलाउन राखेको थिएँ। सेलाइसकेपछि मैले यसको बिर्कोलाई निकाले र पाकेको छ कि छैन भनेर चेक गर्दा यसरी 2टा औँलाले थिचेर हेरेको छु। अब यो गेडागुडी मजाले पाकिसकेको छ। यसबाट मैले यो तेजपत्ता निकाले। त्यसैगरी डाडुको पछाडिको भागले कुनै कुनै गेडागुडीलाई यसरी मजाले थिचेको छु।
अब हामीलाई झोल कति चाहिन्छ त्यो अनुसारले फेरि पानी थप्न सक्छौँ। मैले यहाँ उम्लेको पानी हालेको छु। झोल तयार भइसकेपछि मैले थोरै धनियाको पत्तालाई हाले र कसुरी मेथीलाई हालेर यो झोल तयार गरे। हेर्नुस् त थुक्पा खानको लागि हाम्रो झोल तयार भइसकेको छ। अब मैले यहाँ एउटा सफा कचौरामा थोरै हरियो लसुन र प्याजको पत्ता, थोरै मसिनो गरी काटेको प्याज, थोरै खुर्सानी, थोरै धनियाको पत्ता, 1 चम्ची जति सोया सस, थोरै टिमुर, 2 चम्ची जति सुकेको खोर्सानीको धुलो, 1 मुठी जति तिल, थोरै कागतीको रस। यो सबै सामग्री हालिसकेपछि मैले 1 कप जति तेललाई तताएर राखेको थिएँ। त्यो तेललाई मैले यसमा हालेँ। यदि तपाईँ चाहनुहुन्छ भने यसमा थोरै नुन र बेसार पनि हाल्न सक्नुहुन्छ। मैले यो चिली ओइल बनाएको हो। यसलाई मैले थुक्पामा हाल्नको लागि बनाएको थिएँ र मैले थुक्पामा पहिले नै नुन बेसार हालिसकेको हुनाले अहिले चिली ओइल बनाउँदा मैले नुन बेसार हालिनँ। अब मैले एउटा सफा बाउल लिएको छु। त्यसमा मैले अघि बोइल गरेर राखेको थुक्पालाई हालेँ। त्यसमा हामीले कति झोल खान्छौँ त्यो अनुसारले गेडागुडीको झोल हामीले हाल्न सक्छौँ। जाडोमा हामीलाई झोलले एकदमै न्यानो गराउने हुनाले तपाईँले मजाले झोल हाल्न सक्नुहुन्छ यसमा। अब अघि तयार गरेको चिली ओइल कति चाहिन्छ त्यही अनुसारले हामी हाल्न सक्छौँ। यसको सट्टामा तपाईँले प्याज र लसुनलाई काटेर हाल्न पनि सक्नुहुन्छ। हेर्नुस् त यो जाडोमा हामीलाई तातो तातो न्यानो न्यानो बनाउनको लागि हाम्रो भेज थुक्पा पनि तयार भइसकेको छ। यसलाई म मजाले मिक्स गर्दैछु र केही चाहिँ खाएर पनि देखाउँछु है त। वाउ, एकदमै मिठो पिरो भएको रहेछ यो थुक्पा। तपाईले पनि यस्तै गरी आफ्नो घरमा थुक्पा बनाएर खान सक्नुहुन्छ र यो जाडोमा यो चिसो मौसममा आफूलाई न्यानो बनाउन सक्नुहुन्छ। आजको हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि तपाईलाई धेरै धेरै धन्यवाद। तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, शेयर र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै नेपाली फ्यामिली किचनको फेसबुक, इन्स्टा र टिकटक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। यस्तै मिठो अनि छिटो रेसिपीको अरू पनि भिडियो लिएर म फेरि पनि आउने नै छु। तबसम्म आफ्नो परिवारलाई यो जाडोमा यो चिसो मौसममा एकदमै न्यानो बनाएर राख्नुहोला। बाई बाई।